अब पहिलो प्रथम त अब कागती गाउँमा चाहिँ एकजना व्यक्ति चाहिँ हैजा लगाएर चाहिँ मृत्यु हुनुभएछ अनि त्यसको कारण चाहिँ कागती गाउँमा रोकिया छ अनि अर्को चाहिँ यहाँ आएको गाडी त्यो त्यसभन्दा अगाडि राति आएको गाडी चाहिँ हामीले 45-46 आज खचाल्यौँ अब बाटोको कारण चाहिँ बाटो चाहिँ अब बाटो हेरिहाल्नु भएको छ बाटो यस्तो पानी परेपछि खनाउने सम्भावना छैन फोर्सेस त अब उनीहरूको माग छ अरे खोइ जनस्वास्थ्य कर्मीसहित ट्याबसहितको स्वास्थ्य कर्मी भनेर भनिरहेको छ क्यारे अब पैसाको कुरा नि आइरहेको छ भन्ने सुनिरहेको छ होइन भ्यालिडमा अब हामीले 3 दिन ल पानी परेको बेलामा पनि खनायो लगभग भरि नै सक्यो त्यो सिधि नै सक्यो भन्दा नि हुन्छ अब लगभग 10 गाडी जति चाहिँ खस्छ होला सायद त्यसपछि चाहिँ माथि नै हो माथि खनाउनलाई सकिन्न अहिले त्यहाँ त कि माटो बोकेर हाल्नु पऱ्यो होइन कि ग्राभेल गर्नु पऱ्यो होइन भने कि घाम लाग्यो बेला चाहिँ सकिन्छ फेरि घाम लाग्यो बेला माटोले क्यापिङ गरेर पुरेर अनि त्यसपछि चोरमाथि गाडी लगाएर अनि माटो खनाउनु अब हिजो खनिएर अस्ति 70 खनियो आज 47 खनियो अब आउँदैन माथि कागती गाउँमा रोकेको छ आउँदैन कहिलेदेखि हो त्यस्तो भएको चाहिँ यो आज एक हप्ता भयो कहिलेदेखि खुलाउने के रहेछ माघ के छ हटपटक खुल्लै नहोला हो र यो निर्पन नभइकन यहाँको जनतालाई अब नहेरिकन चाहिँ नगरपालिकाले केही जानकारी नगरिकनसम्म चाहिँ खुल्लिएन बाटोको लागि पनि अब बाटो बनाइरहेको बाटो यो कहिलेदेखिको समस्या हो यो भयो तपाईँको यो 2 वर्ष जति भयो 2 वर्ष अगाडिकै कुरा हो यो यस्तो भयो बाटो त 2 वर्ष अगाडि नै बिग्रियो ठाउँमा त यस्तो घाँस काट्न जाने रहेछ यस्तो दुःख रहेछ बाटो यस्तो छ भनेर त्यो स्टोल डम्पिङ साइट चाहिँ तपाईँको एकदमै गम्भीर त्यहाँ चाहिँ गाडी चढ्न सक्ने अवस्थै छैन तपाईँहरू त्यहाँ गएर पनि त्यसपछि फिल्ड भिजिट गरिसक्नुभएको होला यसै अब मुख्य कुरा चाहिँ तपाईँको त्यहाँ एक हिसाबले त्यहाँ डम्पिङ साइटमा चाहिँ गाडी पनि जान नसकिने अवस्था त्यो गाडीहरू तपाईँको फोहोर सहित लोड गरेर चाहिँ तपाईँको चाहिँ यो गाउँ बस्तीमा चाहिँ पार्किङ गरेर बसिरहेको अवस्था छ र त्यो पार्किङ गरेर बसिरहँदा त्यो गाडीबाट चाहिँ निस्केका जुन लिचेडका फोहोराहरू छ त्यो फोहोरा सयौँ गाडीको त फोहोरा निस्किँदा त त्यो त खोलाको रूपमा परिमार्जन भएको छ त्यो खोला गएर चाहिँ तपाईँको चाहिँ यो खोल्चोमा मिसिएर चाहिँ तलतिर गइरहेको र अनि यहाँका बस्तीले तपाईँको चाहिँ 100 वर्ष अगाडि चाहिँ बसोबास रहेको ठाउँ ती साथीहरूले चाहिँ यहाँ बस्ने दाजुभाइहरूले चाहिँ तपाईँको त्यो जुन सानातिना चाहिँ मुहान छ नि खानेपानीको ट्याङ्की त्यो ट्याङ्कीमा चाहिँ तपाईँको चाहिँ यो लिचेड गएर चाहिँ मिसिएको अवस्था त्यस कारण चाहिँ यो अब फोहोरलाई अवरोध गरेर यसको स्थायी सोल्युसन समस्याको समाधान र त्यो लिचेड बग्न नदिने र अनि सँगसँगै तपाईँको चाहिँ गाडीमा भबर लोड तपाईँको एउटा ट्रकले 3 ट्रक चाहिँ फोहोरहरू चाहिँ लोड गरेर ल्याउने र मनोमानी तरिकाले बाटोको अस्तव्यस्तताको कारणले खाल्डाखुल्डीको कारणले चाहिँ तपाईँको जताततै तपाईँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ तपाईँको चाहिँ मुख्य गरी चाहिँ 3 पिप्लेदेखि सिस्तोलसम्म फोहोरका टुक्रा टुक्री बुढाबुढीहरू चाहिँ त्यहाँ सान्तिना चाहिँ खसेको चाहिँ छ नि त्यो चाहिँ हजारौँ ठाउँमा खसिरहेको अवस्था छ त्यो चाहिँ त्यसको न्यूनीकरण गर्ने त्यो कुनै पनि हालतमा त्यसरी चाहिँ फोहोर ल्याउन नपाउने लिचेड पनि तपाईँको चाहिँ अब लिचेडको नि व्यवस्थापन गर्नुपर्ने र बाटोको साइडमा चाहिँ तपाईँको प्राइभेट सेक्टरका गाडीहरू सरकारी काठमाडौँ महानगरपालिकाका गाडीहरूलाई चाहिँ तपाईँको कुनै पनि ठाउँमा चाहिँ पार्किङ नदिने यहाँका जनताका माग चाहिँ त्यही हो र मर्नेको केसमा पनि अब हैजाकै कारणले मरेको हो भने त्यसको चाहिँ क्षतिपूर्ति पनि पाउनुपर्छ भन्ने खालका चाहिँ कुराहरू भएको छ र स्वास्थ्य बिमा त आज तपाईँको 16 वर्ष बितिसक्यो फोहोर एकपटक होइन 16 वर्षसम्म चाहिँ तपाईँको स्वास्थ्य बिमा अनि सम्पूर्ण बिमा चाहिँ हामी गरिदिन्छौँ भन्ने खालको चाहिँ आश्वासन पटक पटक धेरै समय चाहिँ हामीले चाहिँ फोहोर रोकेर तपाईँको वार्तामा बस्यौँ ती वार्ताका
त्यो वार्ता बस्दा वार्तामा बस्दाखेरि चाहिँ त्यो फोहोरलाई खुलाउने मात्र कामहरू भयो माथि एउटा कागजमा गर्ने फोहोर खुलाउने फोहोर खोलिसकेपछि अनि अरू कुरामा उहाँहरूले मतलबै नगर्ने अझै भोलिका दिनदेखि चाहिँ यो सशक्त रूपमा चाहिँ फोहोर जबसम्म समस्याको समाधान आउँदैन तबसम्म फोहोर चाहिँ रोक्ने नै भनेर चाहिँ स्थानीय सबै सडकमा आइसकेका छन्। केही दिनदेखि काठमाडौँका विभिन्न सहरहरूमा फोहोर थुप्रिएको सबैले देखेकै कुरा हो र काठमाडौँ महानगरपालिका पनि केही समयको लागि सडकमा फोहोर नफालिदिन भनेर सार्वजनिक रूपमा हामी अपिल पनि गरेका छौँ र विशेष गरिकन वर्षाको कारणले हामीले जहाँ सिस्टोलमा फोहोर व्यवस्थापन गरिरहेका छौँ र त्यहाँ अहिले गाडी जान सक्ने स्थिति रहेन। अहिले पहिरो हामीले पन्छाउने काम पनि गऱ्यौँ। त्यति हुँदा हुँदै पनि त्यहाँ बाटो राम्रो नभएको हुनाले सहज रूपमा गाडीहरू जान सकेका छैनन्। त्यसकारण जुन मात्रामा फोहोर हामीले सङ्कलन गरेर त्यहाँ व्यवस्थापन गर्नुपर्ने हो त्यो भइरहेको छैन। त्यसको कारण भनेको हरेक वर्ष बर्सातमा यस्तै केही दिनको लागि समस्या देखिन्छन्। अझ पानी पर्न रोकियो भने हामी सहज रूपमा त्यहाँ गाडी पठाउन सक्छौँ। पानी रोकिएन भने अझ पनि केही दिनसम्म यस्तो समस्या नपर्ला भन्न सकिँदैन। सम्मान्य प्रधानमन्त्री र माननीय मन्त्री लालबाबु पण्डितसँग हामीले भेटघाट गरेर उपत्यका नगरपालिका फोरमको तर्फबाट बन्चेर दाना छिटो सकाइदिनु पऱ्यो भनेर हामीले भनेका थियौँ र त्यस बेला उहाँहरूले बन्चेर दाना छिटो सकाइदिने भनेर 1,56,00,000,000 बजेटको व्यवस्थापन पनि गरिदियो। तर अहिलेसम्म पनि त्यो काम सम्पन्न गरेर हामीलाई ह्यान्डओभर गरेको छैन। त्यो सँगसँगै अरू गर्नुपर्ने भनेर माग राखेकोमा सिस्टोलदेखि बन्चेर दानाको बाटो बनाइदिनु पऱ्यो भनेर हामीले भनेका थियौँ। त्यो पनि सरकारले बनाइदिन्छौँ भने तर बाटो बनाउने काम पनि सुरु भयो। त्यो बाहेक अर्को एउटा ठुलो त्यहाँको समस्या भनेको पासाङ लामो राजमार्ग जुन बालाजोबाट सुरु गरेर नुवाकोटसम्म पुग्छ हाम्रो गाडीहरू त्यही बाटोबाट जानु पऱ्यो। त्यो बाटो सबै बिग्रिएका छन्, अहिलेसम्म बनेका छैन। हामी निर्वाचित हुनुभन्दा पहिला पनि त्यो बाटो बिग्रिएको थियो। त्यो बनाउन भनेर त्यो तत्काल नै त्यस बेला नै त्यो टेन्डर गरिएको थियो। त्यो अहिलेसम्म काम सकेको छैन। त्यस कारण पनि त्यहाँका स्थानीयहरूले पनि त्यो बाटो बनाइदिनु पऱ्यो भने धेरैचोटि माग राखेका छन्। उहाँहरूको माग जायज छ भनेर हामीले समन्वित सरकारलाई ध्यानाकर्षण गराइसकेका छौँ र अहिले पनि यो अहिलेको सरकारलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ बन्चेरी डाँडा छिटोभन्दा छिटो कम्प्लिट गरेर नगरपालिकालाई ह्यान्डओभर गर्ने र सिस्टोलदेखि बन्चेरी डाँडासम्म जाँदाखेरि जुन फोहोरमाथि हाम्रो गाडी गइरहेको छ त्यो गाडी जाने बाटोमा सडक विभागले बाटो बनाइदियोस्, खर्च चाहिन्छ भने हामी दिन्छौँ भनेका छौँ।